सबैजनालाई नमस्कार। आज यो के भन्ने हाम्रो समय भन्ने गीत चाहिँ एकदम सजिलो तरिकाले सहज तरिकाले सिकाइदिने विचार गरेको छु। मौखिक हिसाबले यो मैले लिसेको सिसारको बाँसुरी लिएको हो। टाइमिङ चाहिँ यो गीतको 2/4 छ है। रूपरेखा मैले तपाईँलाई दिएँ। अब त्यो चाहिँ तपाईँले पनि कति बजाएर अभ्यास गरेर प्र्याक्टिस गरेर मिठो बजाउन सक्नुहुन्छ, त्यो तपाईँको हातको कुरो। मैले पनि कति बजाउन सक्छु, मेरो हातको कुरो। जसले जति प्र्याक्टिस गरे त्यसको त्यति मिठो हुन्छ है। यो गीत चाहिँ एकचोटि बजाएर दुईचोटि बजाएर हुँदैन। मैले पनि भर्खर तपाईँहरूको अगाडि अलि रूपरेखा सिकेर सिकाइदिने विचार गरेको हो है। यसको नोट चाहिँ के लागेको छ, कसरी जान्छ भन्ने चाहिँ म अलिअलि तपाईँहरूलाई आकार दिन्छु। यो तार शब्दको स्वरबाट सुरु भएको छ। तार शब्द भनेको हाई अक्टेभबाट यो बाँसुरीको धुन हो नि त होइन, यस्तो छ नि त। यति छ। यो सा गरेको माथिको अनि सा रे ग सा रे ग सा रे ग सा नि द प द गरेर नि द प मा छ। अनि अर्को दोस्रो चाहिँ रे ग म रे ग म रे ग म रे ग म रे सा, यस्तरी आछ। अनि गीत चाहिँ के छ, मैले बजाएको औँला पनि यसो हेर्नु होला। म अनि यसो मुखले पनि भनिदिन्छु, तपाईँहरू बुझिहाल्नुहुन्छ। सरगमको नोट बुझ्ने, सारेगममा बजाउने चाहिँ यो बाँसुरीको बलमा कहाँ कहाँ छ भन्ने कुरा तपाईँलाई थाहा छ भने यो गीतको आकार ल्याउन सक्नुहुन्छ है त। के छ अब यो माथिको हो। के भन्ने भन्यो नि होइन, के भन्ने हाम्रो समय भन्ने भयो नि, हाई अक्टेभमा छ है। सा सारे ग अनि धसम्म आयो। सा सारे ग सा सानी धनी द है। यति भएपछि हाम्रो समय। अब यो दशमोहर महिनाको कमाइ भन्ने पनि यसैमा छ। अब यो के भन्ने हाम्रो समय दशमोहर महिनाको कमाइ भन्ने, के भन्ने हाम्रो समय दशमोहर महिनाको कमाइ भन्छ नि होइन। यो के भयो, अब यहाँनिर चाहिँ हाम्रो समय भयो। त्यहाँ चाहिँ तलको, अब माथिको होइन तलको गबाट मध्य शब्द ग गरे ग गरे गरे सा हाम्रो समय भन्यो है। गरे गरे सा सारे ग नि, यसरी निद गरे होइन। यहाँनिर चाहिँ यो मूर्छना नबजा नि नि प गरेको है यो। अनि फेरि हाम्रो समय साँच्चै रमाइलो भन्दा तलको गरेको फेरि चाहिँ गरे गरे सा सारे गरे रे सा, बास स्थायी कम्प्लिट। अब अन्तरा अलिकति थोरै कडाक कुडुक छ है, मैले बजाउँदा नि कडाक कुडुक हुनसक्छ है। एक दुईचोटि बजाएर फेरि भनिदिन्छु म तपाईँलाई। अन्तरा चाहिँ ग पद पद प गरे फेरि ग पद नि पनि द, यति आयो। अब भुलेको छैन पनि गर्दा ग पध रे रे, अब माथिको रे रे आयो। ग पध रे रे, अब यो ध भ ग पध रे रे, ग पध रे रे गरेपछि रे सारे सारे सा ध भ अनि ग पध
बस अन्तरा यति हो। अनि फेरि जोडेर के भन्ने हाम्रो यसै गरेर आउँछ। अब म तपाईँलाई बजार सुनाइदिन्छु है त। अब त्यो एउटा बिचमा सानो कुलु जस्तो ऱ्याप भने ए साथी हो के थियो कस्तो थियो भन्ने त्यो चाहिँ बाँसुरीमा आउँदैन है। त्यो चाहिँ मिल्दैन। अब त्यसपछि फेरि सिधै गीत, बस फेरि गीतै यस्तै गरेर आउँछ। ल तपाईँलाई मैले यो कुलु दिएँ, यति दिएपछि तपाईँ कम्प्लिटली बुझ्नुहुन्छ। ल तपाईँहरू सबजनालाई मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। यो गीत बजाएर मजा लिनुहोस्। ल आगामी भिडियोमा फेरि हामी भेटिहाल्छौँ। ल तपाईँहरू सबजनालाई मेरो शुभकामना छ।